म नेपाली रे जताबाई जतै बस्ने खायो बिरको बोतल त्यतै फाल्दिने किन नेपालीहरू चाहिँ हैन पीआर खोज्ने पोर्तुगल जाने यस्तो पीआर पाउने देशहरू खोज्ने युरोप खोज्ने हैन पोर्तुगल रोमानिया एउटा खाली पोर्तुगल किन जाने भन्नु पर्छ पीआर गर्न पीआर बनाउन कामबाट छुट्टी भइगन पनि यस्तो खतरा ठाउँ आइपुग्यो यार मा उत्या रहेछ माकुरी सो हेलो गाइज वेलकम ब्याक टु अनदर न्यू ब्लग फ्रम रोमानिया बुकारिस के छ गाइज आई होप सबैजना सन्चै आराम कुशल मङ्गल हुनुहुन्छ होला मोटो कमल फिटिङ पाइन्छ अहिले भनेको बेलुकाको 7 भइसकेको छ ब्लग स्टार्ट हुँदाखेरिको टाइम भने 7 भइसकेको छ तर यहाँको माहौल भनेको नेपालतिरको 1-2 बजेको जस्तो छ होला होइन चटलाहरू यस्तो दामी मौसम छ आज अनि हेर यति बेला चाहिँ हामी हिँडेको छौँ घुम्नलाई मसँग छ एउटा साथी राजकुमार हेलो स्वागत छ ब्लगमा धन्यवाद राजकुमार साथी छ आज हामी घुम्न हिँडेको छौँ यस्तो बेस्ट ठाउँमा घुम्न हिँडेको छौँ कि होइन त्यो ठाउँ चाहिँ तपाईँहरूलाई म देखाउनेवाला छु रोमानियाको बुकारेस्टको बेस्ट ठाउँ देखाउँछु है त म तपाईँहरूलाई सो ब्लगमा जोडिरहनु होला भिडियो स्किप नगरी हेर्नु होला किनभनेदेखि बेस्ट ठाउँ भनेको बेस्ट हो अब यहाँबाट हाम्रो यातायातको साधन भनेको आज मेट्रो हुनेवाला छ मेट्रोभित्र छिर्दैछौँ मेट्रो स्टेसनभित्र बसमा जाने थियो तर मेरो बस कार्ड भएन क्या आज बसमा गएको थियो बस कार्डै भएन साथीको मेरो चाहिँ थियो फेरि त्यो हामी बस चढ्ने ठाउँमा त्यहाँ टिकट काट्ने ठाउँ पनि छैन क्या टिकट काट्ने ठाउँ रहेछ नि सो अहिले हामी अब मेट्रोबाट जान्छौँ स्टेसन चेन्ज गर्दै जानुपर्छ क्या फेरि मेट्रोबाट पनि टाढो दुई स्टेसन हो एक स्टेसनमा झर्दै अर्कोमा चढ्दै गर्नुपर्छ पुराना हाम्रो गाउँतिर कुचाहरू जस्तो यस्तो टाइपकोहरू रहेछ है बेच्न त राखेको रहेछ अब देखाइदिउँ त्यही पनि ट्रेडिसनल कुराहरू पनि यहाँको मान्छेहरूले फलो चाहिँ गर्छ होइन पुरानो पुरानो लोटाहरू त्यस्तोहरू थुप्रो बाँसको चिजहरू मैले देखाएको थिएँ अँ भने त्यो कुराहरू राख्दो रहेछ अरू अरू कुरा छोडिदिउँ न नेपालबाट डोको त अमेरिका पुगिसक्यो भने चाहिँ अरू कुरा छोडिदिउँ देखेन हेरेन अमेरिकाको मान्छे लगाएको बिरामी गाउँमा त्यो पार्टमा बिरामी बोकिनु डोको रहेछ एम्बुलेन्स दान गरेको भनेर पुरै कमेन्ट मन परेछ क्या है ल हामी अब मेट्रोको टिकट किन्छौँ टिकट किन्ने ठाउँमा आएको छ कालिम्पोङ मान्छे रहेछ त्यहाँनिर म टिकट लिन्छु त्यसपछि भेटौँला है त स्टेसनभित्र पनि छिर्यो यहाँबाट अब एक स्टेसन गएर झरेर फेरि अर्को स्टेसन गएर एकछिनमा भेटौँ है त मेट्रो चेन्ज गर्ने भन्दा अहिले स्टेसनमा छौँ यहाँ के ब्लग गर्नु अब मेट्रो स्टेसन भनेको जुन देश पनि यस्तै हो भिडभाड यस्तै हो रोमानियाको मेट्रोको भिडभाड देखेर सक्नुहुन्छ मान्छेहरूले पेलेरै भार लाग्छ यस्तो भिडभाड छ कि मान्छेको टाउको भन्दा केही छैन सेटरडे सन्डे मात्र हो कि मान्छे नहुने अरू बेला त यस्तै हो मान्छे यसबाट हाम्रो लाग्छ त पारी जानुपर्छ होला हामी यहाँबाट हामी अब त्यो पारी साइड पुग्नु छ यति नाग्नु छ तर कति जानुपर्छ म पर गएर घुमेर अब त्यहाँ आउनुपर्छ क्या युटर्न हान्नुपर्छ फेरि मेट्रो छुट्छ दौड्यौँ अलिकति छिटै हिँड्नु है फेरि छुट्यो भनेदेखि धेरै बेर कुद्नुपर्छ क्या अनि किनभने हामीसँग टाइम पनि छैन आज 7:30 त हुन लागिसक्यो गएर फेरि हाम्रो टिकटकहरू बनाउँदा लाइटहरू पुगेन भनेदेखि राम्रो आउँदैन भिडियो सो त्यही भएर छिटो नै हिँड्नुपर्ने हुन्छ आज अघिको मेट्रो चाहिँ प्याक थियो यो मेट्रो चाहिँ खाली रहेछ कोही छैन रहेछ खाली छ आज यो चाहिँ खाली छ होइन साथी खोइ के भएको आज हामी चढ्छ भनेर अघि कस्तो छ हामी चाहिँ मेट्रोबाट झरेर अब पार्कको यात्रामा लगाइसक्यो 1 किलोमिटर हिँडेर जानुपर्छ नै खतरा छ अब 1 किलोमिटर चाहिँ हामी टक्क रफ्तारमा हिँडेर जान्छौँ त्यहाँ गएर त्यहाँ यस्तो दामी छ कि त्यो त्यो ठाउँ होइन त्यो ठाउँमा बवाल देखाउँछु तपाईँहरूलाई मजाले खतरा सिनेमेटिक सर्टहरू सबै हामी हेर यस्तो छिर्दिने हो हेर यस्तो योमलाई हेर यस्तो के छिर्नु खतरा रहेछ अरे यहाँ त उतै छ हामी हेर यस्तोको छेउबाट जाँदैछौँ यो यो साइडको चाहिँ हेर यस्तो पार्क हो हेर यस्तो पार्क भनेको त धेरैजना थाहा छँदैछ सो हामी चाहिँ जाँदा जाँदै यस्तो ब्युटिफुल भ्यू भएको ठाउँमा आइडिया छ कि मैले देखाउँछु तपाईँहरूलाई हेर्नु होला यस्तो दामी भ्यू छ यहाँबाट यार घामे तार लगाइरह त्यो यार कालो कालो आयो होला तर आमामा दामी छ यार ल यो चाहिँ हेरेस्तोको पानीको तालहरू हो होइन त्यहाँ आइपुग्यो जस बुकारिसमा भएको हेरेस्तो पार्क त सबैलाई थाहै छ यहाँ आइपुग्यो अब यहाँबाट हामी उत्यो पारी साइडमा जाँदैछौँ जुन त्यो साइडमा चाहिँ अहिलेसम्म गएको छैन अनि त्यो साइड चाहिँ दामी पनि छ क्या दामी छ क्या त्यो साइड हामी त्यो अर्को त जाँदैछौँ त्यो कामबाट छुट्टी भइकन पनि यस्तो खतरा ठाउँ आइपुग्यो यार ल हेर्नु भ्यू देख्न सक्नुहुन्छ आम्मामा यहाँको अलिकति सिनेमेटिक हालिदिनु पर्ला जस्तो हो साथी Thank you.
ठ्याक्कै लकी रहेछौँ हामी यार, हाँसको बच्चाहरू सबै छ है, क्या दामी पारामा हाँसले बच्चाहरू सँगै लिएर गएको। यति सानो हाँसहरू कति मजाले अब त्यो माउसँगै गएको क्या है। तर यहाँका मान्छे बुझ्ने हुन्छ नि, यस्तोमा पस्दैन। नेपालीहरू पनि चक्च गरेर कति मरिसकेको छ। अँ, यहाँ पौडी खेलेर यहाँ छिरेर नेपाली हो भने त फेवातालमा कति मर्छ, खुसी सक्छ मान्छे। यहाँको मान्छेहरू यस्तो समझदार हुन्छ, बच्चाहरूलाई प्रेरित्रे सबै सिकाएको हुन्छ, यस्तो गर्नुहुन्छ यस्तो गर्नु हुँदैन भनेर। ठुलाहरू त बुझ्ने नै हुन्छ, मान्छे अन्डरस्ट्यान्डिङ हुन्छ क्या यहाँको नेपालीको कम्पेयरमा चाहिँ। त्यहाँको सिनेमेटिक सर्ट हेरिहाल्नुभयो, यो सिनेमेटिक सर्ट चाहिँ कस्तो लाग्यो कमेन्ट डाउन बिलो होइन। अहिले चाहिँ अब हामी यो पार्कमा तीव्र रूपमा अगाडि नै बढिरहन्छौँ, टक्क अगाडि साइडतिरै रहेछ कि यहाँतिर चाहिँ होटेलहरू चाहिँ आमामा यस्तो दामी दामी होटेलहरू है, सबैतिर मान्छेहरू बसेर आफ्नै पारा मस्त चिल हानिरहेको छ होइन। यस्तो दामी दामी भने डेकोरेसनदेखि लिएर यहाँ मान्छेहरू फेरि प्याकै यहाँतिरको होटेलतिर चाहिँ यस्तो हरियाली फेरि चट्ट मिलेको है, अनि दामी रहेछ चाहिँ यो ठाउँ चाहिँ होइन। एक्सपेक्टेसनभन्दा पनि बढी नै बवाल लाग्यो यो ठाउँ चाहिँ, होटलै होटलकै फेरि प्याक भने। यहाँतिरको मान्छेहरूको लाइफ स्टाइल चाहिँ, यहाँतिरको मान्छेहरूको लाइफ स्टाइल हेरिकन नेपालको मान्छेले त लाइफ स्टाइल लाइफ के हो थाहै छैन भने नेपालको मान्छेलाई त माया क्या डोक्छु यस्तो के ठक्क काम गर्ने पैसा कमाउने बेलुका चिल हान्ने कि ठक्क होटेलतिर खाना खाने होइन आनन्दले। होटेल पनि यहाँको फेरि पिस पारेको हुन्छ क्या नेपालमा चाहिँ, त्यो जबरजस्ती गीत बजाइदिएर सुन्न मन होस् कि नहोस् गीत बजाइदिएर हुन्छ भने नेपालमा सुन्न मन होस् कि नहोस् मान्छेलाई होइन, कुन गीत सुन्न मन होस् गीत बजाइदिएर हुन्छ। अनि त्यो बस्ने ठाउँतिर नि ए झिलिमिली पारेर पुरै त्यो आँखाने कलरहरू जुन पायो त्यही युज गरेको हुन्छ यहाँतिरको, यस्तो पिस पारेको हुन्छ क्या होटेलहरू पनि। अनि त्यही हर त यहाँतिरको मान्छेहरू होटेल गएर टक्क खान्छन् खाँदा खाजा साजा खाँदा होइन, मजाले पिस पारामा जस रिल्याक्स हुन्छ भनौँ न। नेपालको जस्तै हावापानी छ हरियाली होइन। त्यही त हामी चाहिँ आइयो है, हिँड्दा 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 आइयो। एउटा मैले यो पार्क आउँदाखेरि चाहिँ गुगलमा हेरेको थिएँ, एउटा पुल देखिएको थियो क्या दामी पाराको पुल देखिएको थियो, त्यो पुलै यहाँ भेटाइएन। अब फर्केर उतै जाने हो यहाँ, अब एउटा बिटा टिकटक बनाउनु पऱ्यो साथीको, अनि मेरो पनि बनाइन्छ होला। हेरौँ, भ्यू चाहिँ यस्तो दामी भ्यू छ कि माया डक छ आम्मामा। अलिकति टाइम गडबड भए मात्र हो, अलिकति रात पर्न लागेर मात्र हो, भ्यू चाहिँ वाउ पारेको छ। ल हेर्नु सक्नुहुन्छ यहाँ सिनेमेटिक हेर्नु है, देख A few moments later. लगै गर्न बिर्सेछ हामी चाहिँ मस्त, त्यो यस्तो दामी भ्यू थियो सिनेमेटिक देखिहाल्नुभयो, अनि त्यहाँनिर घुमियो ओरियो टिकटक बनाइयो भुलियो कि साथीको एउटा दुइटा टिकटक बनाइयो मेरो टिकटक बनाइयो। अहिले भनेको हामी घर हिँडिसकेको छौँ होइन, कस्तो पाक्यो क्या उयो उयो यो क्या अरे यो हाम्रोतिर दुध भन्छ किम्बु कि के हो यो, कस्तो पाकेको दामी पाराले यार आम्मामा, लास्ट दामी पाराले पाकेको यार। फेरि लास्टै गुलियो हुन्छ क्या यहाँको, त्यो मिठो हुने गुलियो होइन नमिठो खालको गुलियो क्या गुलियो हुन्छ, अनि त्यो मिठै हुँदैन। रात पर्न लागिसक्यो है, आज आउँदाखेरि अलिकति टाइम मिलेन क्या, टाइम अलिक गलत टाइममा आइयो आज हिँड्दाखेरि, नत्र यहाँनिर राम्रोसँग घुम्नु हुन्छ। त्यो एउटा दामी पुल थियो, त्यो पुल चाहिँ भेटाइएन। ए उत्यहाँ रहेछ माकुरी, त्यहाँ कहाँबाट जान्थ्यो साथी अब यार। हामी चाहिँ गुगल म्यापमा हेरेको चाहिँ यो पुल थियो होइन, यो पुल हेरेर आएको बल्ल चाहिँ आइपुग्यो क्या यो पुलमा, उज्यालोमा आएको भयो, कस्तो फोटो सोटो आउँथ्यो टिकटक आउँथ्यो माकुरी, सब सोचेको कुरा चकनाचुर भने अब रात पर्न लगाइसक्यो हल्का ब्राइटनेस पुग्दैन क्या, जस उज्यालो जस्तो फिल हुँदैन नि त होइन हल्का रात परेपछि। दामी छ ल यो पुल, दामी छ यहाँ, फोटो हान्नु पऱ्यो साथी एउटा। सो रातै परिसक्यो है, अब चाहिँ हामी घर जाँदैछौँ। यस्तो दामी ठाउँहरू छ क्या यहाँतिर होइन, यस्तो दामी ठाउँहरू छ। अनि मैले चाहिँ यसो जाँदै गर्दा एउटा कुरा सम्झेँ, किन नेपालीहरू चाहिँ घर जस विदेशहरू गइसकेपछि होइन पिआर खोज्ने पोर्चुगल जाने यस्तो पिआर पाउने देशहरू खोज्ने युरोप खोज्ने होइन किन गर्छ नेपालीहरू, कारण देख्नु भने यस्तो दामी ठाउँहरू छ होइन। म कामबाट आएर पनि यति धेरै घुमेँ होइन, आठ घन्टा ड्युटी गरेर पनि यत्रो घुम्न भ्यायो क्या, यस्तो दामी ठाउँहरू छ। मेन पिओर भनेको चाहिँ अब यस्तो छ, अब 50% 40% होला भोलि फ्युचरको लागि बच्चाको लागि भन्नेहरूले जाने हो, नभए यहाँ 60% चाहिँ मैले देखेको अनुसार चाहिँ त्यो अरूको हेमा के पिआर पिआर त कतिलाई पिआर भनेको के थाहै छैन कसरी बनाउने भन्ने छैन किन जाने भन्नुपर्छ, जस्तो मैले एउटा हेँ भेटेको थिएँ थाहै छैन होइन पिआर जाने, अनि पिआर चाहिँ कति महिनामा निस्किन्छ भन्ने कुरा फेरि थाहा छैन, थाहा छैन तर जाने चाहिँ प्रचुर हो। एउटा पिआर भन्दै पछि त्यो सबैलाई पिआर के पिआर केही
अब राम्रो मान्छेहरू पनि छन् कुनै कुनै, अब 40% फ्युचर हेरेर जान्छन्, कोही कोही चाहिँ अहिले गएर अब बुढी बच्चा तानुङला, अब अहिले पनि नेपालीहरू धेरै छन् त, अस्ट्रेलियाको पिआर, अमेरिकाको पिआर, युकेको पिआरहरू धेरै छन् त, उनीहरूले त फ्युचर हो छोराछोरी सबै तान्नुको लागि. अब अहिले अब यहाँ बोर लाग्यो किन जाने भोलि पिआरको लागि, त्यो के हो थाहा छैन कहाँनिर त्यो भयो कि. अब जो पनि पोर्चुगल किन जाने पिआरको लागि, अब अरू ठाउँ फेरि छैन, पोर्चुगल मात्रै यहाँ पर्छ, पोर्चुगल रोमानियाबाट खालि पोर्चुगल किन जाने भन्नुपर्छ पिआरको लागि, पिआर बनाउन. पिआर त 5 वर्ष पछि पिआर यहीँ पनि बन्ने रहेछ, यहीँ पनि पाउँछ नि, यो नि पोर्चुगल भन्दा के कम छ र, होइन अनि तर नगर पनि भनेको बित्तिकै निस्किँदैन, सङ्घर्ष गर्नु पऱ्यो, आफ्नो मान्छे हुनु पऱ्यो, खाना बस्न सबै एभ्रिथिङ चाहियो कि. तर तिमीलाई चाहिँ के लाग्छ, नेपालीहरू होइन विदेश आएर किन चाहिँ नेपाल फर्किँदैन होला, नेपालमा के कमी कमजोरी छ होइन, त्यो त्यो चाहिँ के भएर. धेरै कुरा, एक त एजुकेसन कम छ, अनि एक त अब रोजगारी छैन, बेरोजगारी छ सबैजना, अब कहिदेऊ पारी सबै चुरुट खाने, तास खेल्ने, क्यारम बोर्ड खेल्ने, अब बिचरा त कामै नभएपछि के गर्नु त, अब टाइम पास त गर्नु पऱ्यो, अनि काम छैन, रोजगारी छैन, मरी काम ज्यामी काममा गयौँ भने 800 रुपियाँ 900 रुपियाँ पाउँछ, त्यो पनि ठेकदारले पैसा दिँदैन, पैसा दिँदैन, हालिदिन्छ ठेकदार, एउटा कुरा फेरि त्यो छ. धेरै कुरा गाह्रो छ कि नेपालमा अहिले, बिचरा महँगी छ नेपालमा, त्यस्तै महँगी छ यहाँ भने होइन, यस्तो अब मान्छेहरूको लाइफ स्टाइल सहज छ क्या यहाँनिर, पैसा हस्पिटलमा पैसा, यहाँ नेपालमा के छ भने अहिले स्कुल र हस्पिटल लाइन मात्रै फ्री गरिदियो भने नेपालीहरू कोही बाहिर जाँदैन, बच्चा पढाउनुको लागि त्यहाँ सरकारी स्कुलहरू जे भए पनि राम्रो स्कुलहरू पनि फ्री गरिदिनु पऱ्यो गभर्मेन्टले, अनि हस्पिटलहरूमा दिनुपर्ने सुविधा दिनु पऱ्यो, त्यति भन्ने मान्छे किन जानु पऱ्यो. हस्पिटल फ्री, स्कुल गभर्मेन्ट स्कुल फ्री, अनि गभर्मेन्ट स्कुल र प्राइभेट स्कुलको पढाइमा 9-10 डिफ्रेन्ट होला, खासै डिफ्रेन्ट पनि हुँदैन अरे होइन, अनि यति धेरै फेसिलिटी क्या, पार्कहरू हेर्नु, हावापानी हेर्नु, रोमन देश त, अब यहाँको पब्लिक त हामीभन्दा नि गरिब हो, तर यहाँको वातावरण सबै सरकारले बनाइदिएको छ क्या, कति दामी छ नि त हाम्रो नेपालमा, भ्रष्टाचारी भन्छ, भ्रष्टाचारी त हाम्रो नेपालमा नै भ्रष्टाचारी देश हो भन्छ, तर यहाँनिर हुनुपर्ने सबै कुरा छ नि त, भयो भने मान्छेलाई चाहिने सबै कुरा छ होइन, सुविधा सबै छ, सेलरीहरू, टाइम टु कामहरू, सबै जबहरू, हर कुरा मिलेको छ क्या, हाम्रो नेपालमा झन् केही कुराको चाहिँ कमी छैन, सबै कुरा छ नि त नेपालमा, पानीदेखि पाहाडदेखि ढुङ्गा मुरा हर कुरा छ, डाँडा काँडा हरियाली सबै कुरा छ नेपालमा, विदेशमा टुरिस्टभित्र नजानेको देश हो कि नेपालमा. गभर्मेन्ट राम्रो भयो भने, घुसहरू खाएन भनेदेखि यो देशभन्दा नेपाल यस्तो खतरा हुन्छ कि होइन, यो देश यस्तो देशलाई त, अनि यिनीहरूले यति खतरा बनाएको छ मान्छेहरूलाई लाइफस्टाइल हरेक कुरामा, मार्केटदेखि लिएर रहन सहन बस बसोबास सबै कुरामा सहज छ होइन, कि अब कामबाट आयो रिल्याक्स हुन, पार्क सार्क यताउति सबै छ क्या. शिक्षा र स्वास्थ्यमा दिनु पऱ्यो क्या, प्रायोरिटी दिनु पऱ्यो, प्रायोरिटी दिनु पऱ्यो मेन, अनि मान्छेलाई शिक्षित बनाउनु पऱ्यो क्या पहिला, अनि रोजगारी दिनु पऱ्यो, त्यति हो. हुनु त अब नेपाली पनि भेरै जन्तै हो, नेपाली पनि बुझ्दैन फेरि जहाँ गए पनि, त्यही नेपालीहरू पनि उस्तै छ, नेपालमा धेरै कुरामा नेपालीहरू पनि कमजोर, जन्तै कमजोर छ कि. अब अहिले यहीँ पनि देख्छु म नेपालीहरू, जतापाइ जतै बस्ने, खायो बिर्का बोतल त्यतै खालिदिने, यहाँनिर त्यो हाम्रो पुरा नेपाली किराना पसलसँग एउटा नेपाली गुट्का किनेर लिएर आयो, यहाँको मान्छेहरू बाटोमा हिँड्ने माग्ने होस्, तर उसले यहाँ केही खायो भनेदेखि यस्तो डस्टबिनमा हाल्छ क्या, यहाँ डस्टबिन फेरि यो 50-50 मिटरको डिस्टेन्समा हुन्छ क्या, नजिक नजिक हुन्छ, जे पनि केही देख्नुहुन्छ बाटोमा, केही छैन. यहाँ सहरी मान्छे पनि सफा गर्ने मान्छे नै हुन्छ हुन त होइन, तर सफा गर्ने मान्छे भयो भने मान्छे आफै नै बुझ्ने छ क्या, त्यो आफै समझदार मान्छे यस्तो हुँदो रहेछ. मैले यो कुरा बुझेको अनुसार चाहिँ होइन, अब सबैलाई सेयर गरौँ, अब हामीले नि त्यो अब पहिला पनि त हामी नि त्यस्तो थियो, हामीले उनीहरू हेरेर सिक्ने रहेछ कि उयो भने चाहिँ, उनीहरूले अब यस्तो बोतलहरू टिपेर खाले चाहिँ हामीले नि हो यहाँ फाल्नुपर्ने रहेछ भन्ने त थाहा हुँदो रहेछ क्या, सिकिने रहेछ कि सबैले एउटाले गरेपछि. अनि कुकुरको गुद हरि त हगेर अब प्लास्टिक बोकेर टिप्छ हाम्रो नेपालमा पनि, फर इक्जाम्पलको लागि यहाँ सुनसान छ होइन, यहाँ कोही छैन, यहाँ कुकुर लिएर हिँड्यो होइन, कुकुर यहाँको मान्छेले पाल्छ, कुकुर लिएर हिँड्यो, यहाँनिर आची गऱ्यो, यहाँ क्यामराहरू पनि छैन, कसैले थाहा पाउँदैन, उसलाई फाइन पनि आउँदैन होइन, तर यहाँ आची गऱ्यो कसैलाई थाहा छैन, तर मान्छेले त्यो आफूले टिपेर प्लास्टिकमा हालेर डस्टबिन हालेर गरेर हाल्छ क्या होइन, कुकुरको आची पनि क्या, त्यस्तो मान्छे त्यति त्यो भनेको देखेर रहेछ क्या, सबैले एउटाले गरेर एउटाले एउटाले गर्नु नहुने भन्ने कुरा, हामीलाई त्यस्तो भइसक्यो भनौँ न, मान्छे त्यति बुझ्ने हुँदैन, एउटा चकलेट खायो भने हो बोतल त्यहीँ हालिदिनु पर्छ भन्ने हुन्छ, तर यहाँ मेन भनेको चाहिँ हाम्रो इन्डिया नेपाली
पाकिस्तानीहरू नेपाल पाइन्डिया भन्दा नि नेपाली खत्तम क्या, अब नेपाली हो नेपाली नेपाली त्यस्तो चाहिँ भन्नु नहुने फेरि मलाई गाली आउला, हामी आफै नेपाली हो तर नेपालीहरूले देखाउने हो कि अलिकति दारू खायो अब बस्ने ठाउँ कुर्सी हुँदा हुँदै कुर्सीमा नबसेर भुइँमा बस्छ, यहाँनिर बस्ने ठाउँ छ तर मान्छे चाहिँ यहाँनिर ऊ त्यस्तो त्यो घाँसहरूमा गएर बस्छ क्या, यहाँ बस्ने ठाउँ यति बाक्लै बाक्लै हुन्छ होइन बस्दैन कि, त्यो घाँसमा गएर बस्छ अनि त्यहाँ बसेर मजाले खाइरहेको हुन्छ होइन, त्यो कुनै बेला चिलाउट हान्नलाई यसो घाँसमा बस्ने सिचुएसन त पुरै पब्लिक प्लेसमा घाँसमै बसिरहेको हुन्छ नेपालीहरू, अनि त्यो छैन यस्तो कुराहरू एउटा रमाइलो पनि हो एउटा पनि हो रमाइलो टाइपकै हो सियर हो, त्यो आफ्नो विचार मात्र मैले सियर गरेँ, त्यस्तो गुनासो केही छैन, घाँसमा बस्नुहोस् कुर्सीमा बस्नुहोस् त्यो होइन तपाईँहरूको इच्छा होइन, तर यति धेरै बस्ने ठाउँ हुन्छ बस्ने ठाउँ हुँदा हुँदै चाहिँ त्यो घाँसमा गएर के बस्नु पर्छ भने एउटा नेपालीले गल्ती गर्नु सबै नेपालीलाई भन्ने कि एउटा नेपालीले हातले भात खायो भने सबै नेपाली हातले भात खान्छ होटेलमा खिसी गरिरहेको आमा कम बिल्ला हुन्छ, त्यो कसले हाम्रो होटेलमा कसले टोइलेट गएर हात नधोएको देखेछ सबै माइकाडक्स अहिले सबै नेपालीहरूले हात धुँदैन भन्ने सोचेर पन्जा लाउनु पर्ने होटेलमा छिर्मिदियो पन्जा लाऊ तिमीहरू भन्ने क्या माया त्यस्तो भने प्लस अब तिमीहरूको मान्छेले पानी प्रेस गरेन भने टोइलेट नेपाली लाएर सोध्छ सबै नेपाली नेपालीको अलिकति होइन भएको चिजलाई पनि नेपालीले सदुपयोगै नगर्ने क्या युजै नगर्ने अब अलिकति त्यस्तै क्या अब लावारी चाहिँ पाराएको क्या नेपालीको बानी व्यवहार त्यो चाहिँ हामीले इम्प्रुभ गर्नुपर्छ, सो अब हामी मेट्रो चढ्न जाँदैछौँ यहाँ पारीबाट मेट्रो चढ्छौँ, हाम्रो आज धेरै गफ भयो अब एकैचोटि घरमा गएर भेटौँ ल, हामी चाहिँ अब मेट्रोको वेटमा छौँ होइन घर जानको लागि, आजको घुमफिर यस्तै भयो ड्युटीबाट आएर पनि यत्रो धेरै घुमफिर गऱ्यो होइन, अब यहाँ मेट्रो आउँछ त्यस पछाडि यहाँबाट चट्ट घर गइन्छ, घर आइपुगेर होइन खानासाना बनाएर खाएर यसो भ्लग एडिट गर्नु पऱ्यो भनेर थालेको, त्यस पछाडि चाहिँ भ्लगै एन्ड गर्न बिर्सिएछ भने आज त्यत्रो गयो आयो होइन मेट्रोमा आइयो टक्क थाकेको थियो क्या, त्यो भएर पनि भ्लगै इन्ड गर्न बिर्सेछ, सो आजको भ्लग यस्तै नै रह्यो इन्ड गर्न बिर्सेर अहिले म एडिट गर्दा गर्दै ओछ्यानबाट इन्ड गर्दैछु, सो त्यसको लागि आइएम रियली सरी, नेक्स्ट भ्लगमा भेटौँ ल, आजको भ्लग कस्तो थियो कमेन्ट डाउन बिलो, च्यानललाई सब्सक्राइब गर्नुभएको होइन भने सब्सक्राइब गर्नुहोला, आजको लागि टाटा बाई बाई सी यु सुन।